चौरासी भइसकेका बुवा आमाहरू एक प्रकारको देवी देवताका अवतारको रूपमा पनि मैले लिन्छु। त्यस कारणले मैले बुवालाई चाहिँ ल एकदम चाहिँ ल आशीर्वाद दिनुहोस् बुवा ल ल आमा म नेपाली हजुरहरू भुटानका तर नेपाली भाषी कति कति उस्तै मिल्छ जम्मै कुरा मिल्छ कति राम्रो होइन अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो अनि हजुरले जस्तै टोपी लाउँछु यो तालु खुइलेर होइन तालु खुइलिने भन्दा अगाडि पनि मैले टोपी लाउने गर्छु म चाहिँ पछाडि पुग्न आँट्यो उसको पनि उहाँ अहिले खिच्ने भनेको उहाँको छोराको पनि तालु मेरो जस्तो हुन लाग्यो भन्नुभयो है उहाँले अनि आमा हजुरको जम्मा जम्मी छोरा छोरी कतिजना चार भाइ छोरा एउटी छोरी एउटा चाहिँ बिग्रिनु भयो अर्थात् खस्नु भयो हजुरहरूको बिहे भएको कति सालमा बिहे भएको त अहिले 24 वर्ष उमेर हुँदा अहिले 84 वर्ष लाग्दा कति हो ए 24मा हुँदाखेरि त 60 वर्ष अगाडि 24 वर्षमा चाहिँ छोरो जन्मेको जेठो ए हजुर हजुर अनि उहाँ अहिले उहाँ हाम्रो कुन कुन चाहिँ छोरा हजुर कान्छो सानो कान्छो छोरा त हिरै हुनुहुँदो रहेछ अनि छोरी चाहिँ नि भुटानमा हुनुहुन्छ छोरी भुटानमै छ अब यो क्यामेरा मैले समाउँछु र यतिखेर चाहिँ खिच्ने मान्छे यहाँ हुनुहुन्छ ए बुवा आमाका छोरा तपाईँको नाम मेरो नाम केबी कार्की केबी कार्की स्क्रान्टन पेन्सिल्भेनियाबाट केबी चाहिँ एकदमै खुसी लाग्यो है तपाईँसँग बुवा आमासँग भेट भएर मलाई त बुवा जति हेर त्यही मेरो मैले मेरो बुवा बेच्नु भएको हुनाले मलाई चाहिँ बुढा मान्छे देख्यो कि असाध्यै चाहिँ आफ्नै बाबु जस्तो लाग्छ बुवा है अनि आमा हजुरको त्यो मलाई त्यो नाकको बुलाकी आहा कति कति राम्रो मलाई त त्यो मेरो हजुर आमाहरूले मेरो आमाहरूले लागेको याद आयो कि आमा तिमीलाई पनि मैले आमाको जस्तै एउटा बुलाकी होइन लाउने भाषा बनाइदिनु आमा बुवा आमाका कान्छा छोरा कान्छा बुहारी माइली छोरी अनि माइली छोरी खै यता हेर त कान्छी छोरी नानी त झेलके रहेछ नि त जेठी छोरी हो अनि यी त जेठी छोरी फेरि यता यिनी भागे भागे छन् अहिले अनि आमा अब बुढेसकाल लायो होइन ए अब बुढेसकाल लायो भन्ने कुरा त यी हातहरू यो देख्दाखेरि थाहा भइहाल्छ उमेरले पनि बताइहाल्छ होइन अनि छोरा बुहारीसँग अमेरिकामा बस्दा कस्तो कस्तो भइरहेछ राम्रो छ बुहारी त छोरी हुन्छन् नि आजकल होइन हजुर त्यही त छोरी छोरी अब आजकल त बुहारीले छोरी नै भन्न पनि थाले मान्छेले कस्तो राम्रो कुरा अनि फेरि बुहारीले पनि त आफ्नै आमा बाबु ठान्नुहुन्छ नि होइन र हजुर त्यही त ल तपाईँहरूसँग भेट भयो एकदमै खुसी लाग्यो है र बुवा तपाईँले जस्तै टोपी म पनि अहिले पनि लगाउँछु है म त अनि तपाईँले लगाएको यो यो कोट पनि कस्तो राम्रो छ यो चाहिँ कति हामीलाई पनि धेरै खुसी लाग्यो हजुर स्क्रान्टन आउनु भएको बेलामा हाम्रो घरमा आइदिनु होला अवश्य अवश्य एड्रेसहरू सबै थप दिन्छ हजुर हस् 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 अनि आमा अहिले अब अमेरिकामा हुनुहुन्छ अब फेरि नेपाल जान मन लाग्छ है छैन लागेको छ नि कसले बोलाउने सकिँदैन के गर्नु यहाँ आउनु त काल कष्टै हुँदो रहेछ अहिले त सक्नु छोडि प्लेनमा 24 घन्टा है फेरि नि पिसाब थामिँदैन चारपट्टि बुढाबुढी भएपछि अप्ठ्यारो हुँदो रहेछ अप्ठ्यारो होइन मेरो आमाले पनि पहिला आएर एक वर्ष बसेर जानुभयो अनि तपाईँले चाहिँ भन्नुहुन्छ कि ए बाई म त प्लेनमा मलाई त यो खुट्टा दुख्छन् म त आतिन्छु भन्नुहुन्छ अब गाह्रो चाहिँ गाह्रो हुन्छ हामी अब हामी छोरा बुहारीलाई त गाह्रो हुन थाल्यो अब बुढाबुढीलाई के को गाह्रो नहुने होइन अनि आमा अमेरिकामा बस्दाखेरि के चिज राम्रो लाग्यो हजुरलाई सबै राम्रो राम्रो छ अनि बुवा हजुरलाई मलाई चाहिँ किनभने सुती खेतीबारी गरेर खाएको आफूले गरेर खास लागेन खालि किनेर खानु पर्ने हो यो चाहिँ मलाई चाहिँ ट्याक्कै मन परेकै छैन यो चाहिँ किनभने अब आफूले हलो जोतेर कमाएर खाएको मान्छेलाई किनेर ल्यायो खायो किनेर ल्यायो खायो खालि बनी गर्ने ठाउँहरू चाहिँ अनि बनी गरेर क्रेडिट कार्ड घोट्याएको छन् पैसा ल्याएको त्यस तागत हुँदैन
ताकत पनि छैन केही पनि छैन त्यो खायो कुन स्वादमा ब्याद बरुमा मकै भात एकदम राम्रो है हामीले पश्चिम नेपालमा मकैकोलाई आटो भन्छौँ मकैको भात पूर्वतिर मकै भात सोधेर पकाएछ त्यो जस्तो माल केही होइन हो होइन हजुरले जे भन्नुभयो मलाई पनि त्यही नै मनपर्छ पिठो हाल्ने होस् कि पिठो हालेर मस्काएर त्यही भएर सोलर पकाएर खाएको छ भने चाहिँ यो धानको भात चाहिँ हो आमा फेरि आफूले गएर कहीँ यसरी खोजेर ल्याएर खानु नपर्छ खोजेर खाएको थिएन किनेर ल्याएर भनेर खाएको थिएन हामी धान बिहानदेखि जोतेको बेलुका 5 बजी गोरु पुगाउँथ्यौँ हो त्यस्तो गरेर खाएको मान्छे दुःख गरेर खाएको आफ्नो पौरख गरेर खाएको मान्छेलाई यहाँ किनेर खाए पनि चित्त बुझ्दैन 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 आफूले कमाए जस्तो खाएको जस्तो हुँदैन यहाँ जति राम्रो गरौँ यो राम्रो मलाई लागेको छ बुवा आखिर कसैले फेरि नगरिदिए त ओजन हामीले किन्न पाइन्न नि त होइन र खालि किनेर खानु पर्ने ठाउँ यहाँ कति दुःख गरेर आउँछन् रातभरि दिनभरि रातभरि काम गरेर दिनभरि सुत्ने ठाउँ तपाईँको नाइट ड्युटी छ है साह्रो छ किनभने झगडा गर्नु नि पाउँदैन बुढीले भात खाने नगर है यहाँ गरेकै बेला भनेर बुढाले गाली खाँदैछ यस ठाउँमा बुढीको बुढाले गाली गर्छन् किनभने निन्द्राले मर्नेलाई भएर गलेर पेदुहरू आउँछन् सुतेको आउँछन् औ उठाएर के गर्छ यहाँ मर्न चलाएर बस भनेर अनि फुसुला निदा छैन कति मिठो कुरा गर्नुभयो भएको कुरा मिठो कुरा त्यो भन्दा त उहीँको लाइफ आनन्द होइन आमा दिनभरि हा हो गरौँ घाँस काट्नु गयो करायो दिनभरि जो त घाँस ल्यायो बस्नु भयो उहाँको दही मही पनि रसिलो हो यहाँको केहीको रस न बस सुकेको घाँस खाएको वस्तु जान कि यहाँ अस्तो पोहोर काटेर घाँस खान्छन् खसी बाख्रा काटेछ भने बोसो मात्रै अलिकति हुँदो रहन्छ हेरिसक्नु छैन खाइसक्नु छैन रसिलो होस् न उहाँ त जस्तो चाहिँ केही पनि छैन रसिलो नि साह्रै साह्रै खुसी लाग्यो मलाई त ठ्याक्कै मेरो आमा बुवा मेरो हजुरबा हजुरआमा सम्झिँदैन त है अनि यहाँ होइन बस्न पनि कसरी बस्ने बुवा अब काममा अब छोरो काममा जानु दो बुहारी काममा जानु दो बुढाबुढी होइन अनि अनि यी नाति नातिना भएका फेरि नेपाली बोल्दैनन् फेरि होइन घरमा धेरै जसो अहिले अमेरिकामा आएका बाआमाहरूको हजुरबा हजुरआमाहरूको समस्या चाहिँ के देखिन्छ भने बच्चाहरू सानो बच्चाहरू चाहिँ अब अङ्ग्रेजी बोल्ने अब बा आमाहरूले हजुरबा हजुरआमा नबोल्ने नि अनि उनीहरूको भाषा तपाईँहरूले नबोल्ने तपाईँहरूले तपाईँहरूको भाषा उनीहरूले नबोल्ने गर्दा ठुलो ग्याप भएको चाहिँ छ कि ठुलो भएको छ हो जहाँ पनि समस्या छ अनि त्यसपछि त्यो भएपछि त न कुरा गर्न पाइयो न झगडा गर्न पाइयो एउटा पानी खान्छ एउटा पानी मागे अरे त्यो नातिनले माग्दाखेरि उयो राखिदिएको कुरा बुझ्नु छैन भरे गइकन यसो गरियो अरे अनि ल्याएर पानी दियो अरे र यो साह्रो छ नाति नातिन कुरा बुझ्नु तर यिनीहरूले चाहिँ त्यो सानी पनि सबै नातिनी कतिको ज्ञानी छन् यिनी त ज्ञानी छन् जस्तो छ ज्ञानी नै छन् ज्ञानी नै हजुरबा हजुरआमालाई कतिको माया लाग्छ नानी हजुरबा हजुरआमालाई माया गर्नुपर्छ है बा आमालाई जस्तै यता हेर त यता हेर त तिमीलाई पाउने तिम्रो बुवा र तिम्रो आमाले जसरी माया गर्नुभयो नि यता हेर यता अनि हो त्यस्तै हजुरबा हजुरआमाले तिम्रो बाबालाई पनि त्यस्तै माया गरेर हुर्काएको ऊ त्यस्तै थाहा छ है अनि अब नेपाल जाने कहिले त अब नेपाल त खोइ यिनै नेपाल त बास गर्न आँट्यो अनि के छ बुवा आमालाई नेपाल पठाउने केही प्लान लाने भन्दै गरेको अब फ्युचरमा कस्तो अलिक रोगी हुनुहुन्छ अनि अक्सिजनहरू लगाइरहनु पर्छ ए
के रोग छ बुवा हजुरलाई बुढाबुढी भएपछि गाह्रो त्यही हुँदो रहेछ गाह्रो गाह्रो हुन्छ हो बुवा अनि ल हजुरहरूसँग भेट भएर असाध्यै खुसी लाग्यो आमा हजुरको यो बुला कि कति कति एक तोलाको हो कि कतिको हो पहिला पहिला नेपालमा अथवा भुटानमा नेपाली भाषी भुटानीहरूले प्रयोग गर्ने गहनाहरू यो आमालाई हेरिसकेपछि हामीले अनुमान गर्न सक्छौँ र यो यो हाम्रो आफ्नो वास्तविक मौलिक होइन संस्कृति हो ल आमा बुवा हजुरहरूलाई भेटियो खुसी लाग्यो ल तपाईँलाई पनि एकदमै तपाईँको कारणले आज आमा बुवासँग यहाँ हामी भेट्न पायौँ हामीलाई एकदमै रमाइलो लाग्यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो चाहिँ वरिपरि अहिले हामी वृन्दावन दर्शन गर्ने क्रममा अहिले वृन्दावनको माथिल्लो मन्दिरमा छौँ र माथिल्लो मन्दिर घुम्दै गर्दा भेटिनु भएका बुवा आमाहरूसँगको कुराकानी नेपाली भाषी भुटानी बुवा आमाहरू र उहाँहरूको परिवारसँग यसरी आज कुरा गर्न पनि पाइयो ल हेर्नुहोस् यहाँ कति रमाइलो वातावरण छ आहा यो हरियाली यो चाहिँ मैले दिएको छु बुवा दिएको छु अवश्य अवश्य म आउँछु आउँछु अनि हजुरहरू पनि भर्जिनियातिर आउनुभयो नि मेरो घरमा आउनुभयो नि म तपाईँहरूलाई स्वागत गर्छु है बुवा ल्याउने छोरो आफ्नो पावर पखेटा छैन यहाँ त पखेटा छैन न गाडीमा बसेपछि गोडी हाल्छ पखेटा हुने गाडी कुदाउने अब यो पनि भ्याइसक्नु हुँदैन अफिसमा काम गर्छ अफिस छ कि अनि त्यो अफिसमा त्यो अनि आमाले घरमा यसो किचनमा खाना बनाउनु गर्न सक्नुहुन्न गाह्रो छ आयो भने साथीहरू तास खेल्यो बसु त्यहाँ दुई चार भाइ आउँछन् कि बुहारीले पैसा दिँदै भन्छु कान्छी भन्ने पैसा दिन्छ दिनभरि तास खेल्यो समय कटाउनु पर्यो के गर्ने बाहिर जान पनि बाहिर अब भाषाको समस्या बुझ्दै टिप्प लगाएर के हुन्छ तोलाएर के हुन्छ यो अलक्षिनी बस्ने ठाउँ रहेछ कि यहाँ राम्रोसँग होइन भाषा बुझ्ने हो भने त कति पत्र छिन्दै छन् त्यहाँ गएर गफ गरौँ त्यहाँ भाषा पढेको बापु हाम्रा पालामा स्कुलै थिएन हाम्रा पालामा थिएन अनि पछाडि पढाएर कपुरी क गाईगोडे ग घर जस्तो ग मालगिरी चरचुचो छ डोपटाले छ भने मैले गाई हेर्दै नै एउटा भटराइ पुरेको छोराले गाई हेर्दै त्यो क ख पढाएको थियो त्यसले गर्दा म देही भागतहरू पढ्छु रमाइनहरू पढ्छु म घरमा त्यो गाई हेर्दै पार्टी भिडियो यत्रो काठको पार्टी झुन्ना है अनि गाई चढ्छन् त्यहाँनिर अब ती गाई हेर्दै पढ्दै गरेको पार्टी झुन्ना अरे यत्रो अनि त्यसरी नै हिँडेर पढेको पछाडि मेरो दाजुभाइ पनि थिएन कान्छाहरू थिए सुकिमदेखि आएका तिनीहरू सबै फर्के त्यही सुकिमतिर बाउ मरे भुटानमा फोन गर्दा बोलाएपछि आउनु हुन्छ हुन्छ बुवा आमा हस् त हजुरहरूलाई नमस्कार है त आमा नमस्कार फोन गर्दै गर्दै तल फोन गरेपछि कसैले फोन गर्छ तपाईँ आउनु है कोही दिन घुरेर पनि आइसक्नु अब अनि कुनै दिन म आएँ भने हजुरसँग बसेर तास तास पनि खेल्नु तर म तास खेल्न जान्दिनँ हजुरले सिकाउनु पर्छ मलाई हस् त नमस्कार